जीवन एक सिकाई हो कि त आफूलाई परेर सिकिन्छ कि त अरूको देखेर त्यसैले हिँडे म अरूको सङ्घर्ष देख्न बुझ्न र सिक्न एकदम रमाइलो छ होइन मजा पनि आयो यहाँनिर चट्ट लगाएर खिच्ने घर अगाडि यस्तो बाटो छ क्या अब पिच बाटो सबै हो क्या सबैको साढे दुई तलाको घर छ भने यार अगाडि चट्ट ट्र्याक्टर पनि छ सिल तरिकाले यहाँ आयो बस्यो गफ हान्यो यसको नाम चाहिँ गोविन्दे रहेछ है सर्वेन्द्र भनेर नभन अबदेखि कलेजमा कसैले पनि यसको नाम गोविन्दे यो सुतिरहेको एकदम बाठो मान्छे हेर्दा सोझो मान्छे बाठो होइन त पहिल्यै क्या जेठो छोरा बिहा नगरेर केटी हेर्न आएको के भन्यो भन्दा होइन अरू छोरी त कालो बाटो आँदी अहिले यो छोरी पनि कालै बाटो खोज्नियो भने मेरो त कालो त छैन सेतो पनि असिलो असिलो छ भने अहिले त दैलाको कालो बाटो यसको बेला त दैलाको कालो बाटो छ भन्दा भाइ होइन अहिले त कालो बाटो दैलैमा छ छोरी जो कालो बाटो आँदी यसलाई पनि कालो बाटो आँदी गर्यो भनेको भनेर आउँदा त कालो त छैन सेतो पनि असिलो छ हिलो रहेछ क्या ठिकै छ मैले चाहिँ चट्ट लगाएर यहाँ अब स्टोरीहरू सुन्दै हिँडिरहेको छु रमाइलो भइरहेको छ नयाँ ठाउँमा नयाँ स्टोरीहरू सुन्दा यहाँ आमा पनि आउनुभयो दुध बोकेर होइन आमा पानी पो त आएर पानी लैन आएन लहरा परेर झरेको थियो आमाको दाना यहाँ तपाईँकोमा बिहान दुध पनि लिन आउँछन् है दुध लिन आउँछन् त्यही त कस्तो रमाइलो क्या यसो हेर्दाखेरि वातावरणै कति रमाइलो क्या अगाडि पिच बाटो चट्ट रुखहरू पनि छ इकोलोजिकल डेभलपमेन्ट पनि भएको छ सँगसँगै पर्यावरणीय विकास खोइया लगाएको यत्र यत्र बुढा भयो फले अब यो कलमी बनाउनु पनि नपर्ने केही पनि आफूले हुर्क्यो बडा बडा बुढा भयो आँपहरू भयो फलफुल भयो घरमा आफूलाई त्यही त पर्यावरणीय दिगो विकास भन्नु पर्थ्यो नि हामी त्यस्तै ठ्याक्क पुरै एकदम व्यवस्थित क्या अब आफ्नै घरमा अर्को दबाई धेरै पनि नखोज्ने है दबाई हालेको खाइन्न यसले आफ्नै बनाएर खाइएको छ कहीँ दबाई प्रयोग गर्दैनौँ त्यही त कस्तो रमाइलो क्या पछाडि धानबारीहरू छ यतापट्टि यस्तो यता फुलहरू पनि छ वातावरण संरक्षण पनि गरेको छ चार पैसा निक्लिँदैन थियो यो टङ्गी चाहिँ फस्याङ फुस्याङ दुई तिन फेर पाँच फेर आफूलाई खर्च गरिहाल्छ हल्का फुल्का मेरो नाम कृष्णप्रसाद पाठक हो बाबु मेरो जन्म त अब के उसमा हो स्याङ्जा जिल्ला हो बाबु हजुर म 30 सालमा यहाँ आएर पैदल हिँडेर बोटलबाट 40 किलोमिटर यहाँ पर्छ कपिल वस्तुमा पैदल वहाँ हिँडेर आएर यो जङ्गलमा हामीहरूले 3500-2500 बिघा जग्गा किनेको जङ्गल फान्ड जङ्गल थियो काँडा उल्टीका काँडा थियो 3500-2500 बिघा जग्गा किनेर आएर जङ्गलभित्र आएर बसियो त्यो इन्डियातिर कलकत्ता गएर गाडी पनि चलाएको थिएँ ड्राइभर पनि हो पहिलाको इन्डियाको पहिले 20 वर्ष मेरो भनौँ न अहिले 80 वर्षभन्दा 20 वर्षकोसम्म मैले गाडी पनि देखेको थिइनँ कि अब पाहाडबाट गाडी पनि हुन्थेन भने स्याङ्जामा गाडी पनि देखिनँ त्यहाँबाट गएर कलकत्ता गएर ड्राइभरी सिकियो चौकीदारी गरेर पनि ड्राइभर सिकेर गाडी चलाउने गर्ने ड्राइभर अब भनौँ न मालिकहरू कहाँ मडबारी कहाँ गाडी चलाउने गाडीलाई जहाँ भने तहाँ लान सक्ने सबै त भयो जुवारीलाल नेहरू भयो त्यहाँबाट अब इन्दिरा गान्धीका पाला म कलकत्ता थिएँ हजुर कलकत्तामा गएर म 10 वर्ष कलकत्ता बिताएँ आफ्नो परिवारसित राखेँ यहाँ आउन अब कपिलवस्तु आउनलाई
40 किलोमिटर छ हौ 40 किलोमिटर पैदल हिँडेर आयो डोकामा भाँडाकुँडा भनम आफ्नो पकाउने खाने भाँडा बोकेर दुईवटा परिवार हामी दुईवटा बुढाबुढी भएर हिँडेर आइयो हिँडेर आउँदा आउँदै बुढीले अब कलकत्तामा बसे दुई वर्ष तिन वर्ष कलकत्ता बसेको बाटामा आएर अब होइन अब त आइपुग्यो कि भन्थे अब आउने त 40 किलोमिटर त भयो छैन राति भइसक्यो आएर जङ्गलमा आएर काँडामा उल्टी काँडाका बिचमा आएर परियो बाटो छैन घाटो छैन रात पऱ्यो बिचमा रात पऱ्यो जङ्गलमा काँडा छ लाइट हात छैन केही छैन जङ्गल काँडाभित्र आएर पस्यो बाटो यता पनि छैन उता पनि छैन अब परिवार उता रुन थाली बोलाउँदाखेरि यही आफ्नो मान्छेले बोल्यो म यस्तो बिचमा परेँ यहाँ बिचमा काँडा छन् मैले बाटै पाइनँ आइज त भनेर उसले लाइट लिएर गएर मलाई जाने लिएर आफ्नो घर लगेर राख्यो अहिले त्यहाँबाट म सेङ्जा जिल्लाबाट यहाँ आएँ जङ्गल फाँडो आएर एउटा झुब्रो आफ्नै झुब्रै थिएन यस्तो झुब्रो थियो खर काटेर गएर जम्मा गरियो त्यहाँबाट 30 सालको उसो भनौँ न दसैँको औँसीका दिन राति छोरी जन्मी यो भदौमा असोज दसैँको मा छोरी जन्मी छोरी जन्माउँदाखेरि राति अब दिसो मकै कुटेर गरेर खाइयो थियो बेलुका बेलुका खाइयो राति छोरी जन्मी खाने खर्च थिएन एउटा कहाँ जाँदा एक मानो चामल पाएर त्यो खाजा पकाएर खान्दी खाना पकाउने भाँडो कोदालो के तावा थिएन दिनभरि कोदालो खन्यो त्यो कोदालो फुकालेर बेड फुकालेर पखालेर गरेर त्यही तावामा त्यो कोदालोमा कोदा रोटी बनाइयो रोटी बनाएर खाइयो कोदालोमा रोटी बनाएर खानुभयो तपाईँले कोदालोमा रोटी पकाएर खाइयो तावा नभएर अब एउटा तावा थियो अनि यहाँ पालोमा दुई तिन घर थियौँ पालो एउटा कहाँ रहेछ अब त पालो गएर कुर्नु भन्दा एउटा कहाँ गएर त्यसलाई कुर्नु भन्दा आफ्नो अहिले घरमा जिएको त्यो जस्तो आइएको थियो दुइटा बुढाबुढी मात्रै आएको अहिले त्यस्तै दुइटा बुढाबुढी मात्रै घरमा छ अब छोराहरू हुर्की अब अन्तै लाग्ने है अझै पनि मलाई काम गर्नै कोदालो चलाउनु पर्ने हुन्छ खेती आफूले गरिराखेको कुरा गरिराखिसकेको छ अहिले 80 वर्षको म भइसकेँ मेरो 5 छोरी 2 भाइ छोरा 4 भाइ छोरामा 2 भाइ छोरा गए 2 भाइ छन् अब यहाँ जेठो छोरो छुट्टिएर आफ्नो औँसो लिएर भिन्दै गएर बसिहाल्छ गर्न नसकिने अवस्था छ तर म निरोगी जो भएर हो आसन्न 80 वर्षको हुँदा पनि केही गर्न सकेको नभए गर्न सक्ने थिइनँ होला नछुट्टी हुन्थ्यो भन्ने जस्तो लाग्छ एउटा कान्छो छोरो थियो अहिले त्यो अहिलेसम्म पढ्दैछ डिग्री पढ्दैछ उसले म अस्ति जान्छु म अमेरिका जान्छु भन्यो होइन बाबु अमेरिका नजा हामीहरूलाई यहीँ छ भएको झिटी हाम्रो आफ्नै देशमा दुःख सुख यहीँ गरेर थोरै भए पनि मिठो नमिठो यहीँ खाने हो अमेरिका नजा भनेर त्यसलाई यतैतिर चाहिने अर्सुकै पढाउन लाएँ यहीँ चाहिने केही गरौँ आफ्नै देशमा अर्का देशमा गएर त थन्किने मात्रै हो होइन र थन्किने मात्रै हो अहिले दुःख पर्ला आज दुःख बिमारी होला मर्न आँट्यो भने त छोरो भए छोरो बोलाएपछि आउला भनेर मैले अमेरिका जान नदिएर राखेको छु नबोके पनि बोक्नु पर्ने रहेछ किसान भएपछि एउटा थैलो सक्दिनँ भने पनि आखिर यसो पानी आयो भने त सानो चल्ति पऱ्यो होइन चल्ति पऱ्यो यो कथा इनको मात्र होइन यो कथा अधिकांश नेपाली आमा बुबाको नेपालमा यस्तै बुबाहरूले गर्दा हाम्रो पेट आधा भए नि भरिएको छ आधा भने मैले किनकि पुरा पेट भर्न त आधा युवा विदेश पलायन भएका छन् आदि बेरी हावा होरी दिन रात केही नभनी हाम्रा लागि सङ्घर्ष गरिरहेका छन् तर पनि अनुहारमा हाँसो हाम्रा लागि कहिले छुटेन।